नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म दृष्टिवाणी थिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधान न्यायाधीशको राजीनामा प्रकरण पेचिलो बन्दै बारको आन्दोलनबारे कानूनविद बीच नै विवाद, अदालतभित्रैबाट समाधान खोज्न शीर्ष नेताहरूको आग्रह। एमालेको 10औं महाधिवेशनमा अध्यक्षका लागि ओली निर्विरोधको सम्भावना। 10 बुँदे कार्यान्वयन नभएपछि रावल नेतृत्वको दाबी गर्ने पक्षमा आफ्नै समूहबाट असहयोग। आफ्नो चुनावी क्षेत्रलाई सुरक्षित बनाउन कांग्रेससँग गठबन्धन गर्ने प्रचण्डको चाहना। चितवनमा माओवादीसँग सहकार्य नगर्न देउबालाई दबाव, बादललाई उचाल्दै ओली। काठमाडौँ उपत्यकामा सवारी साधन पार्किङ अस्त-व्यस्त, सडक नै ओगटेर गाडी राखिँदा सम्बन्धित निकाय मौन, जथाभावी असुल्ने शुल्कले सर्वसाधारण आक्रोशित। स्वचालित मूल्य प्रणालीको नाममा पेट्रोलियम पदार्थको मूल्य वृद्धिले नागरिकको ढाड सेकियो। तत्काल फिर्ता नभए आन्दोलन थाल्ने विद्यार्थी संगठनको चेतावनी। विश्वका प्रमुख अर्थतन्त्रका नेताहरू इटलीमा भेला हुँदा जलवायु परिवर्तन र कोभिड-19 को एजेन्डामा केन्द्रित। विभिन्न देशका नेताहरू भेटवार्तामा व्यस्त। र नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अलमुताइरी नेपाल आइपुगे। एन्फासँग 2 वर्षको सम्झौता नवीकरण। अब समाचार विस्तारमा। यति बेला न्यायालय विवादमा छ। प्रधान न्यायाधीशमाथि अनेकौं आरोप लगाएर राजीनामा मागेको अवस्था छ, तर कतिपयले उनको मात्रै गल्ती ठानेका छैनन्। राजनीतिक दलका नेतादेखि कानूनसँग सम्बन्धित व्यक्तिहरूले समस्या समाधान खोज्नुपर्नेमा जोड दिएका छन्। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले न्यायालयमा देखिएको समस्याबारे गठबन्धनका शीर्ष नेताहरू साझा धारणा बनाउने प्रक्रियामा रहेको बताएका छन्। शनिबार जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै दाहालले न्यायालयका बारेमा गठबन्धन दलको धारणा छिट्टै सार्वजनिक हुने बताएका हुन्। अहिले अलिकति समस्या भनेको न्यायालयको क्षेत्रमा देखा परेको समस्या, हामी गठबन्धनका सबै नेताहरू काठमाडौँमा केन्द्रित भएर एउटा धारणा बनाउने प्रक्रियामा छौँ। छिटै त्यो धारणा हामी बनाउँछौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउने विषयमा कुनै छलफल नभएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री भएकै बेलादेखि स्वतन्त्र न्यायालयमाथि हस्तक्षेप गरेको आरोप पनि लगाएका छन्। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले न्यायालयमा राजनीतिक व्यक्तित्वले हस्तक्षेप गर्न नहुने भन्दै निश्चित व्यक्तिको स्वार्थका कारण न्यायालयमा अहिलेको अवस्था सिर्जना भएको बताएका छन्। नेकपा एमालेका संसदीय दलका उपनेता सुहास नेमाङले सर्वोच्च अदालतमा अहिले देखिएको समस्यामा राजनीतिक दलहरूले हस्तक्षेप गर्न नहुने बताएका छन्। एमाले संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपनेता नेमाङले अहिलेको समस्या अदालतमा आफैले समाधान गर्नुपर्ने बताएका हुन्। अधिवक्ता स्वागत नेपालले भने नेपाल बार एसोसिएसनले अघि सारेको आन्दोलनमाथि प्रश्न उठाएका छन्। उनले नेपाल बार एसोसिएसन हुँदाहुँदै पनि बार बेन्च समन्वय समिति गठन गरिएको भन्दै यसलाई सेटिङ समितिको संज्ञा दिए। समन्वय समिति भन्ने जो छ, यो समिति नै त्यहाँभित्रको मुख्य सेटिङ गर्ने समिति हो। यो समितिलाई बचाउनका लागि यसले भन्न खोजेको कुराहरू, यसको सहमति जो गरिएको थियो गैर कानुनी गैर संवैधानिक कुनै कानुनमा ऐनमा नभएको त्यस्तो समन्वय भन्ने नामको सेटिङ समितिले भनेको कुरा नमानिएपछि भएको आन्दोलन हुन्छ। पक्कै पनि न्यायालय अनि प्रधान न्यायाधीश नै विवादित बन्नु राष्ट्रका लागि घातक हो। तर प्रधान न्यायाधीश जबरालाई दोषी देखाएर अनेकौं स्वार्थ पूरा गर्न चाहने जमातको पनि कमी छैन। त्यसैले कुन काममा कसको गल्ती छ भन्ने कुरा यकिन गरेर मात्रै धारणा बनाउनु उचित देखिन्छ। प्रधान न्यायाधीश र बारको विवाद अझै सुल्झिन सकेको छैन। एकातिर बारले प्रधान न्यायाधीशको राजीनामा माग्दै निरन्तर रूपमा आन्दोलनका कार्यक्रम घोषणा गर्दै अगाडि बढेको छ भने प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबराले पनि राजीनामा नदिने अडान यथावत राखेका छन्। उता राजनीतिक दलहरू भने यो विषयमा खासै प्रवेश नै गरेका छैनन्। एक रिपोर्ट।
नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई पदबाट राजीनामा दिन माग गर्दै चरणबद्ध रूपमा आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। तर प्रधान न्यायाधीश जबराले भने राजीनामा नदिने अडानलाई यथावत नै राखेका छन्। शुक्रबार बसेको बारको बैठकले जबरालाई 4 दिने अल्टिमेटम दिँदै 4 दिनको विरोधका कार्यक्रम घोषणा गरेर अगाडि बढेको छ। न्यायालयमा भएको व्यतिथि विसङ्गति तथा बिचौलिया हाबी भएको विषयलाई मुद्दा बनाउँदै प्रधान न्यायाधीशमाथि दबाव सिर्जना गरेको हो। अरूबेला न्याय, विधि र विधानका कुरा गर्ने बार एसोसिएसनले अहिले भने विधि विधान भन्दा पनि नैतिक रूपमा दबाव पार्ने खेलमा लागिरहेको आरोप लाग्ने गरेको छ। प्रधान न्यायाधीशको राजीनामा बाहेक अर्को विकल्पको विषय खोज्नुको सट्टा नेपाल बार प्रधान न्यायाधीशमाथि जाइ लागेको छ, जसले गर्दा विवाद सुल्झिने भन्दा पनि अझै बढी अल्झिने सम्भावना बढ्दै गएको छ। बारका उपाध्यक्ष ईश्वरी प्रसाद भट्टराईले अझै पनि राजीनामा नै अन्तिम विकल्प भएको बताउँदै समयमा राजीनामा नदिए थप कार्यक्रम घोषणा गर्दै अगाडि बढ्ने दाबी गर्छन्। सामान्य प्रधान न्यायाधीशको नेतृत्वमाथि अहिले प्रश्न उठ्यो। त्यो सामान्य प्रधान न्यायाधीशको नेतृत्वमाथि प्रश्न उठेको हुनाले उहाँले सहज ढङ्गले उहाँ बहिर्गमन हुनुपर्छ, उहाँले राजीनामा दिनुपर्छ। अहिलेको निकास भनेको यही हो। मलाई लाग्छ नेपाल बार एसोसिएसनको कुरालाई उहाँले बिस्तारै त्यसलाई चाहिँ मान्नुहुन्छ र यो सहज निकास दिनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसको निकास आउने गरी हामीले कार्यक्रम ल्याउँछौँ। उता नेपाल बारले अल्टिमेटम नै दिएर अगाडि बढे पनि प्रधान न्यायाधीश जबरा भने डेक चलेका छैनन्। प्रधान न्यायाधीश जबराले अहिले उठेका प्रश्न अर्थहीन, आधारहीन र निरर्थक भएको टिप्पणी गरिरहेका छन्। नेपाल बार तथा विभिन्न प्रतिवेदनले औल्याएका विषयलाई कार्यान्वयन गर्नको लागि आफूले निरन्तर प्रयास गरे पनि विषयलाई विषयान्तर गरेर न्यायालयलाई कमजोर बनाउने प्रपञ्च भएको उनको भनाइ छ। मैले भनेको के भने गोला प्रथा भन्दा अटोमेसनमै, मेसिनरीमा अटोमेसनमै यस हो, हजुर अझ अटोमेसनमै हजुर हो, अटोमेसनमै जाँदाखेरि राम्रो, एकदम अटोमेसनमै जाँदाखेरि राम्रो हुन्छ भन्ने कुरो विचारहरू आइराखेको छ। गोला प्रथाले सार्थकता दिँदैन भन्ने कुरो आइराखेको छ। त्यसले गर्दाखेरि गोला प्रथाको विषयमा हामीले पुनर्विचार गर्नुपर्छ भन्ने दृष्टिकोणबाट मैले त्यहाँ विचार व्यक्त गरेको। तर यसलाई के भनियो, केमा चाहिँ के मानेमा यसलाई चाहिँ डाइभर्ट गरियो भने अब प्रधान न्यायाधीश गोला प्रथाबाट ब्याक हुनुभयो। यो प्रकारको विवादको टुङ्गो लगाउन भन्दा पनि विवाद बढाउन न्यायाधीशहरूले पनि बेन्च बहिष्कार गरिरहेका छन् भने नेपाल बार एसोसिएसन पनि विरोधमा उत्रिएको छ, जसले गर्दा न्यायको आश गर्दै आएका सर्वसाधारण मर्कामा परेका छन्। त्यसैले न्यायालयको सुधारकै लागि विरोध र आन्दोलन भएको हो भने राजीनामा माग्ने मात्र होइन, सुधारका लागि के गर्न सकिन्छ भनेर बहस गर्नु नै अहिलेको उत्तम विकल्प हुन सक्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा वैदेशिक लगानी भित्र्याउन गैर आवासीय नेपाली सङ्घ NRNA-लाई आग्रह गरेका छन्। सङ्घद्वारा आज लन्डनमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले लगानी भित्र्याउन सरकारले सुविधा दिने बताए। नेपालमा खोप भित्र्याउन NRNA-ले खेलेको भूमिकाको प्रशंसा गर्दै प्रधानमन्त्री देउवाले नेपाल चाँडै कोभिड-19 मुक्त मुलुक हुने बताए। आफूले बेलायती सांसदहरूसँग भेटेर नेपालको तर्फबाट कुरा राख्ने जानकारी देउवाले दिए। NRNA बेलायतले उक्त अवसरमा प्रधानमन्त्री देउवालाई विभिन्न माग राख्दै ज्ञापन पत्र समेत बुझाएको थियो। सङ्घले दोहोरो नागरिकताको व्यवस्था, गोर्खा मुद्दाको स्थायी समाधान, नेपाल र बेलायत बीच सिधा हवाई उडान, विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था, वैदेशिक लगानी मैत्री वातावरण बनाउन माग गरेको छ। NRNA नेताहरूले प्रधानमन्त्रीलाई दुई मुलुकको समस्याको रूपमा रहेको ब्रिटिस गोर्खाहरूको समस्यालाई सम्बोधन गर्न बेलायत सरकारलाई पहल गर्न आग्रह गरेका थिए। बेलायती सांसदहरूलाई भेटेर देउवा बेलायती समयअनुसार आजै बेलुका स्कटल्यान्डको ग्लासको सहरतर्फ प्रस्थान गर्ने भएका छन्। प्रधानमन्त्री देउवा नोभेम्बर 1 र 2 मा हुने COP26 सम्मेलनमा भाग लिन स्कटल्यान्डको ग्लासको गएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले आज बिहान मुक्तिनाथ मन्दिरमा पूजा अर्चना गरेकी छिन्। राष्ट्रपति भण्डारीले मुक्तिनाथ मन्दिरका पुजारी कृष्णप्रसाद सुवेदी र आने कार्पोबाट टीका ग्रहण समेत गरिन्। मुक्तिनाथको दर्शन भ्रमणका लागि राष्ट्रपति भण्डारी आज नेपाली सेनाको हेलिकप्टरबाट मुक्तिनाथ पुगेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। राष्ट्रपति भण्डारीलाई मुक्तिनाथ मन्दिरका पुजारी तथा पदाधिकारी सांसद प्रेमप्रसाद तुलाचन, नेकपा एमालेका नेत्री श्रीमाया थकाली, प्रदेशसभा सदस्य मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्मा, जनप्रतिनिधि तथा स्थानीयले स्वागत गरेका थिए। नेपालमा पछिल्लो समय कोरोना भाइरसको महामारीका कारण धार्मिक पर्यटन सम्बन्धी गतिविधि एवं तीर्थयात्रा हुन सकेको छैन। नेपालको पर्यटन एवं तीर्थयात्रा सुरक्षित छ भन्ने सन्देश दिन नेपालका सुप्रसिद्ध धार्मिक पर्यटकीय गन्तव्यको प्रचार होस् भन्ने
उद्देश्यले राष्ट्रपति भण्डारी मुस्ताङ स्थित मुक्तिनाथ मन्दिर पुगेको बुझिएको छ। मुक्तिनाथ हिन्दू र बौद्ध धर्मावलम्बीहरूको साझा तीर्थस्थल हो। राष्ट्रपति भण्डारीले आजै बागलुङ स्थित ढोरपाटन शिकार आरक्षणको अवलोकन समेत गरेकी छिन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले पदको गरिमा कायम गर्न नसकेको आरोप लगाएका छन्। सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्ष ओलीले उक्त आरोप लगाएका हुन्। संसदको सभामुखको गरिमाको त कुरै छोड, कुनै मर्यादा छैन। नेकपा एमालेका विरुद्धमा षड्यन्त्रमा सामेल भएर पदीय भूमिका, पदीय गरिमा, त्यो सबै कुरालाई बिर्सिएर तिलाञ्जली दिएर सरकार हुँदा संवैधानिक परिषदका बैठकमा उपस्थित भएर निर्णय गर्न योगदान गर्नुपर्ने त्यस्तो व्यक्ति अनुपस्थित हुने। ओलीले सुखी नेपाली समृद्ध नेपालका लागि आधुनिक प्रविधि भित्र्याउनु पर्ने आवश्यकता रहेको बताए। उनले आफूहरूले विभेद र भेदभाव रहित सरकारको अपेक्षा गरेको समेत बताएका छन्। अध्यक्ष ओलीले आफ्नो नेतृत्वमा रहेको सरकारले राम्रो काम गर्दा पनि माधव कुमार नेपाल र पुष्पकमल दाहाललाई चित्त नबुझेर किचलो गरेको आरोप लगाए। कोही समाजवाद भनेर पार्टीको नाम राख्छन् र समाजवाद सिद्ध्याउनका लागि लाग्छन्। समाजवाद बनाउन लाग्यो पार्टीले, यो पार्टीले नेतृत्व गरेर समाजवाद हुने भयो भनेपछि त्यो पार्टीलाई समाप्त पार्नका लागि। अध्यक्ष ओलीले कांग्रेस 2 वर्षदेखि महाधिवेशनमा अल्झिएको प्रति व्यङ्ग्य गर्दै एमालेले उदाहरणीय महाधिवेशन गरेर देखाउने दाबी गरे। कुनै हिसाबले कांग्रेसले रीति पुर्याउने कुरा हो, महाधिवेशन आयोजना गर्ने क्षमता नै कांग्रेससँग समाप्त भइसक्यो। मङ्सिर 10, 11, 12 गते मङ्सिर 10, 11, 12 गते अत्यन्तै भव्यताका साथ हामी महाधिवेशन सम्पन्न गर्छौँ। सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्चको शुभकामना आदान प्रदान कार्यक्रममा शेरबहादुर तामाङ लगायतका नेताले आफ्नो विचार व्यक्त गरेका थिए। नेकपा एमाले आफ्नो 10औं राष्ट्रिय महाधिवेशन चितवनमा मङ्सिर 10 देखि 12 गतेसम्म आयोजना गर्दैछ। अध्यक्षमा केपी शर्मा ओली दोहोरिने निश्चित जस्तै देखिएको छ, किनकि ओली पक्षधर कोही नेताले पनि अध्यक्षमा दाबी गर्ने आँट देखाएका छैनन्। विगतदेखि नै ओली इतर नेताका रूपमा स्थापित उपाध्यक्ष भीम रावलले भने ओलीलाई चुनौती दिने आकलन गरिएको छ, तर रावलको चुनौती खासै भारी पर्ने देखिँदैन। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी ओलीको कार्यशैलीप्रति असन्तुष्टि जनाउने नेताहरूको पार्टीभित्र एउटा जमात छ। अर्कोतिर ओलीले जे गरे पनि स्वीकार गर्ने एस म्यानहरूको जमात पनि छ। यस्तो अवस्थामा 10औं राष्ट्रिय महाधिवेशनले एमालेको नेतृत्व कसलाई सुम्पिन्छ भन्ने चासो बढेको छ। ओलीलाई चुनौती दिएर अध्यक्षमा दावेदार गर्ने नेताहरू अहिलेसम्म देखिएका छैनन्। ओलीलाई बलियो साथ दिने केही नेताहरू अध्यक्ष बन्न योग्य भए पनि अहिले नै अघि सर्न नसक्दा ओली इतर समूहबाट भने नेतृत्वमा दावी गर्ने देखिएको छ। उक्त समूहबाट अहिलेका उपाध्यक्ष भीम रावलले नेतृत्वमा दावी गर्ने देखिन्छ। नेकपा एमाले, त्यसपछिको नेकपा अनि अहिले फेरि एमाले हुँदासम्म ओलीको खरो आलोचक रावलले अघिल्लो महाधिवेशनमा उपाध्यक्ष पदमा सबैभन्दा धेरै मत ल्याएर जितेका थिए। ओलीलाई चुनौती दिने अर्का मुख्य नेता माधव कुमार नेपाल एमालेबाट बाहिरिएपछि अहिले उनै नेपाल समूहमा रहेका रावल ओलीका प्रतिस्पर्धी जस्ता देखिन्छन्। तर 10 बुँदे सहमति कार्यान्वयनलाई लिएर ओली र रावल बीच हरेक बैठकमा भनाभन हुने गरेको छ। पूर्व समझदारी अनुरूप 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै उपाध्यक्ष रावलले पार्टीको हरेक बैठकमा प्रश्न उठाउने गरेका छन्। अध्यक्ष ओलीले भने सहमति कार्यान्वयन कार्यदलबाट रावलले राजीनामा दिइसकेकाले यस विषयमा असन्तुष्टि राख्नुको कुनै अर्थ नरहेको जवाफ दिने गरेका छन्। यस अर्थमा अब हरेक प्रतिस्पर्धामा ओली र रावल आम्ने सामने हुने देखिन्छ। रावलले 10औं महाधिवेशनमा आफू ओलीको विरोध अध्यक्षमा उठ्ने तयारी गरिरहेका छन्। मैले महाधिवेशनमा कार्यकर्ता र प्रतिनिधिहरूबाट कुनै पद विशेषमा
प्रतिस्पर्धा गरेर त्यसबाट आउनुपर्छ भन्ने भावना भएपछि आयो भने त्यो पनि उचित कुरा हो। त्यसको लागि कुनै पदमा गएर सेवा गर्ने कुरा पनि राम्रै हो। तर त्यो भएन भने पनि अनि व्यक्तिको मान्यता, उसका सिद्धान्त, उसका आदर्शहरू ती पानीको फोका फुटे जस्तो फुट्छन् र। विगतमा पार्टीभित्र राम्रो छवि बनाएका रावलले पक्षमा नेता कार्यकर्ताहरू पनि धेरै नै थिए। तर अहिले रावल कमजोर बनेका छन्। माधव नेपालको गुटमा रहेर शक्तिशाली बनेका रावललाई अहिले कतैबाट बलियो साथ छैन। ओली निकट नेताहरूले त अहिलेदेखि नै महाधिवेशनमा रावलको कित्तामा जान सक्ने नेताहरूलाई देखाइदिने धम्की दिन थालेका छन्। उहाँलाई पराजित गर्ने अध्यक्षमा होइन, ठिक छ, त्यो उहाँहरूको अधिकारको कुरा हो। मैले बताइसकेँ। त्यसो गर्नुभयो भने हामी त्यसलाई स्वागतै गर्छौँ। कुनै आग्रह पूर्वाग्रह राख्ने वा कुनै क्याम्पेन चलाउने वा उम्मेदवारी खबरदार उम्मेदवारी दर्ता गर्न पाइँदैन भनेर यो घाँटी अँठ्याएर सर्वसम्मति गराउने पक्षमा हामी उभिँदैनौँ। तर केपी शर्मा ओलीको चाहना त्यही छ नि, छैन। आफ्ना विरोधीहरूलाई सिद्ध्याउने एमालेमा, कसरी सिद्धिन्छ? कसैलाई बोल्न नदिने, फरक मत राख्न नदिने। फरक मत राखेर त तपाईँले अहिले उठाएको प्रश्नहरू आइरहेछ नि त। त्यसो भए कसरी भन्न सक्नुभयो कि भीम रावल र घनश्याम भुषाल चाहिँ लड्दै हुनुहुन्छ भने चाहिँ उहाँको फरक मत रहेछ नि, होइन? त्यसो भए माधव नेपालको साथमा रहेका 10 जना स्थायी कमिटी सदस्यहरू मिलेर ओली विरुद्ध बलियो गुट बनाउने अनुमान गरिए पनि अहिले उनीहरू सबै मुद्दामा एकजुट भएको पाइँदैन। त्यसैले पनि रावललाई अध्यक्षमा साथ दिनेमा पनि आशंका गरिएको छ। 10 बुँदे सहमति कार्यान्वयन हुनुपर्छ भन्ने रावलको अडानमा उपमहासचिव घनश्याम भुषालले साथ दिएका छन्। तर अन्य नेताहरूले खासै बोलेका छैनन्। यस्तो अवस्थामा अबका दिनमा रावललाई पार्टीमा अस्तित्व जोगाउन समेत कठिन हुने देखिन्छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई कांग्रेसको चितवन जिल्ला नेतृत्वले अब सहयोग नगर्ने भनेपछि दुखेसो पोखेका छन्। केही समयअघि चितवन कांग्रेसका सभापति जितनारायण श्रेष्ठले चितवनमा अब पुष्पकमल दाहाल र रेणु दाहाललाई सहयोग गर्न नसकिने भनेपछि पुष्पकमल दाहालले कांग्रेस नेतृत्वसँग दुखेसो गरेका हुन्। एक रिपोर्ट। कांग्रेसको जिल्ला नेतृत्वले अब हुने कुनै पनि चुनावमा माओवादी मात्र नभई कुनै दलसँग गठबन्धन नगरी कांग्रेसले आफ्नो उम्मेद्वार उठाउने र आफ्नै चुनाव चिन्हमा मतदान गर्ने भनेपछि चितवन पुगेका पुष्पकमल दाहालले आफू फेरि पनि चितवनबाटै चुनाव लड्ने घोषणा गरे। दाहालले चितवनमा अब ठूलो महाभारत नै हुन्छ सम्म भन्न भ्याए। मैले चितवन जिल्लाबाट निर्वाचनमा प्रतिस्पर्धा गर्दै गर्दा र पार्टीको तर्फबाट यहाँको जनतालाई सम्बोधन गर्दै गर्दा एउटा परिस्थिति थियो, बडो सकारात्मक परिस्थिति थियो। नेपालमा संविधान बनिसकेपछि अब राजनैतिक स्थायित्व र विकास समृद्धिको निम्ति, समाजवाद उन्मुख सामाजिक र आर्थिक विकासको निम्ति सकारात्मक वातावरण बनाउने उद्देश्यका साथ वाम गठबन्धनबाट निर्वाचन लडिएको थियो। यसअघि चितवन कांग्रेस नेतृत्वले अब हुने कुनै पनि चुनावमा माओवादीलाई सहयोग नगर्ने र आफ्नै उम्मेद्वार उठाउने, आफ्नै चुनाव चिन्हमा मतदान गर्ने भनेर पार्टीमा सार्वजनिक कार्यक्रममै विचार व्यक्त गरेपछि दाहालको कांग्रेसप्रति चित्त दुखाइ बढेको हो। नेपाली कांग्रेसको केन्द्रीय नेतृत्वले गठबन्धन गरे पनि त्यसलाई चितवनले अवज्ञा गर्ने दावी गरेको छ। उहाँहरू चाहिँ नै चित्त दुखाउनु त किन चित्त दुखाउनु पर्यो र भोलिको एक्सिसमा पार्टीले के निर्णय गर्छ त्यो आफ्नो ठाउँमा हो। कार्यकर्ताले हामी एक्लै चुनाव लड्नुपर्छ भनेर पार्टीका साथीहरूले भनेको कुरालाई चित्त दुखाउनु जरुरी छैन। त्यो आम धारणा हो, जुन धारणाको प्रतिनिधित्व मैले पनि गरेँ। कांग्रेस एक्लै निर्वाचनमा जानुपर्छ, तर अब पार्टी केन्द्रले गरेको निर्णय त सबैले मान्नुपर्छ। कांग्रेस र माओवादी बीच सम्बन्ध बिग्रदै जानुमा माओवादीले गिरिजाप्रसाद कोइरालालाई पहिलो राष्ट्रपति नबनाउनुलाई कांग्रेस कार्यकर्ताले पटक पटक उठाउने गरेका छन्।
यसलाई दाहालले पनि सार्वजनिक रूपमै स्वीकारिसकेका छन्। भारतको दिल्लीमा भएको 12 बुँदे सम्झौतादेखि कांग्रेस र माओवादी बीच सहमति र सहकार्य हुँदै आएको थियो। उक्त सहकार्य 2064 सालमा संविधान सभाको निर्वाचनपछि भएको पहिलो राष्ट्रपतिको चुनावमा माओवादीले गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपतिको उम्मेद्वार बन्ने विषयमा साथ दिएन। त्यसपछि कांग्रेस र माओवादी बीच केही समय तिक्तता बढेको थियो। तर फेरि उच्च स्तरीय राजनीतिक समितिको संयोजक गिरिजाप्रसाद कोइराला भएपछि सम्बन्धमा सुधार आएको थियो। फेरि पुष्पकमल दाहाल कमजोर बन्दै गएपछि कांग्रेस र माओवादी बीच सहकार्य भई कांग्रेसको समर्थनमा आलोपालो गर्ने शर्तसहित 2073 साल साउनमा पुष्पकमल दाहाल प्रधानमन्त्री बने। त्यसपछि उनकै समर्थनमा कांग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बने, जसले स्थानीय तह, प्रदेशसभा र प्रतिनिधि सभाको चुनाव गराए। तत्कालीन स्थानीय तहको चुनावमा माओवादीसँग सहकार्य गरे पुष्पकमल दाहालकी छोरी रेणु दाहाललाई चितवनको भरतपुर महानगर प्रमुखमा सहयोग गरेको र आफ्नो उम्मेद्वार नउठाएकोमा कांग्रेसको चितवन जिल्ला नेतृत्व अझै पनि केन्द्रीय नेतृत्वसँग असन्तुष्ट बनेको हो। त्यति मात्र होइन, प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनमा माओवादीले कांग्रेसको गुण बिर्सेर एमालेसँग पार्टी एकता गरी नेकपाबाट निर्वाचनमा उम्मेद्वार बने र 2/3 सरकार बन्यो। तर त्यो सरकार पनि 5 वर्ष टिकेन र फेरि माओवादीले कांग्रेससँग सहकार्य गरी वर्तमान गठबन्धनको सरकार बनेको हो। दाहालको यस्तै अस्थिर राजनीतिक चरित्रका कारण देशभरिका कांग्रेस नेता तथा कार्यकर्ता माओवादीप्रति ढुक्क छैनन्। फेरि अहिले पनि माओवादी केन्द्र कमजोर भएकाले दाहाल कांग्रेससँग चुनावी तालमेल गरेर फाइदा उठाउने दाउमा छन् भन्ने कांग्रेसका जिल्ला तहका नेता कार्यकर्ताले यसको विपक्षमा देखिँदा दाहालको कांग्रेसप्रतिको चित्त दुखाइ बढेको हो। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा हरिशरण तिमेल सिन्हाको रिपोर्ट। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले कांग्रेस नेतृत्वको सरकारसँग सहकार्य गर्नु निकै कठिन भएको बताएका छन्। शनिबार जसपा निकट गैर भौगोलिक विशेष प्रदेश समितिले काठमाडौँमा गरेको कार्यक्रममा यादवले बहुदल आएपछिको सबै विकृति फैलाउने दल कांग्रेस भएको आरोप लगाउँदै कांग्रेस नेतृत्वको सरकारसँग सहकार्य गर्नु निकै कठिन भएको बताएका हुन्। कांग्रेससँग विकृति बाहेक केही नभएको यादवको जिकिर छ। के हो भन्दाखेरि यो मुलुकमा बहुदल आइसकेपछि सबै विकृतिका पिता नै हो कांग्रेस, माता पिता दुवै कांग्रेस हो। विकृति बाहेक केही छैन। त्योसँग काम गर्नु भनेको गाह्रै हुन्छ, गाह्रै हुन्छ। त्यो अवस्थामा काम गर्नु पर्दछ। सरकार गठन भएको 3 महिनापछि मात्र आफ्नो पार्टी सरकारमा सहभागी भएको भन्दै 3 महिनाभित्र कांग्रेसले थाहा नै नदिइकन आफू निकट व्यक्ति मात्र भर्ती गरेको उनको आरोप छ। दीपावली नेपालीहरूको महान पर्व दीपावली नजिकिएसँगै तिहारका लागि किनमेल गर्न बजारमा मानिसहरूको भिडभाड बढेको छ। बजारमा चहल पहल र किनमेल मात्रै होइन, बजार भाव पनि उत्तिकै आकाशिएको छ। यसपालिको तिहारमा उपभोक्ताहरूले गत वर्षभन्दा बढी खर्च गर्नुपर्ने भएको छ। एक रिपोर्ट। काठमाडौँको असन, इन्द्रचोक र महाबौद्ध लगायतका बजारमा तिहारका लागि सप्तरङ्गी टीका, भाइ मसला, फूल र झिलिमिली बत्ती लगायतका विभिन्न सामान खरिद गर्न आउनेको भिड हत्तै बढेको छ। दैनिक उपभोग्य सामग्री, चामल, घिउ, तेल, मैदा, भेली, चिनी लगायतका उपभोग्य वस्तुको खरिद बिक्री बढेको छ। तिहारमा उपहार दिनका लागि उपहारका सामग्री, ढाकाका कपडा, फेन्सीमा समेत ग्राहकको भिड लागेको छ। तिहारका लागि चाहिने सामान किन्नेदेखि बजार हेर्न आउनेको भिडले हिडिसक्नु छैन। चहल पहल बढे पनि व्यापारी भने अघिल्लो वर्षको तिहारको तुलनामा त्यति व्यापार नभएको गुनासो गर्छन्। मान्छेको भिड चाहिँ त्यतिकै छ, व्यापार चाहिँ कम छ। महँगी खासै छैन, पहिलाको जुन रेट हो त्यहीमै बेच्छ हामीले। तिहारमा दाजुभाइलाई टीका लगाइदिने दिदीबहिनीहरू सामग्री जोरजाम गर्न व्यस्त छन्। विक्रेतालाई पनि माल सामान बिक्री गर्न भ्याइ नभ्याइ नै छ। पसलमा राखिएको काजु, बदाम, किसमिस, ओखर, नरिवल आदि सजाइएको दृश्य पनि आकर्षक देखिन्छ। बजारमा चहल पहल बढेसँगै कृत्रिम रूपमा महँगी बढाउने क्रम पनि बढेको छ। फलफूल, भाइ मसला, फूलको मूल्य त झन् आकाशिएको छ। महँगीले आकाश छुवा छ, फेरि भिडभाड यस्तै छ, कोरोनाको माहौल यस्तै छ हेर्नुहोस्। अनि सचेत पनि हुनै पर्ने, महँगी पनि त्यस्तै छ।
तिहार चाहिँ अब पहिले 2 वर्ष अगाडिको जुन यो कोरोनाको त्रासले खासै मनाइएन, यो वर्ष अलि त्योभन्दा प्रभावकारी तरिकाले मनाइएला। तीव्र गतिले बढेको देखिन्छ बजार भाउ, अहिले जे होस् बजार बढेकै देखिन्छ। किनमेल गर्न एकदमै असर छ, किनकि अब बजार भाउ चाहिँ एकदमै बढिरहेछ होइन। पहिलेको होलसेल मूल्यहरूभन्दा अहिलेको होलसेल मूल्य चाहिँ एकदमै बढी छ होइन। सरकारले वर्षैभरि अनुगमन गर्ने तथा चाडपर्वमा अनुगमनको दायरा बढाउने दावी गरे पनि मनोमानी बढाइएको बजार भावका कारण उपभोक्ताले महँगीको मार खेप्नु परेको छ। फितलो अनुगमन र कानून नै कमजोर भएकोले महँगी नियन्त्रणमा समेत सरकारले प्रभावकारी भूमिका निर्वाह गर्न सकेको छैन। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा प्रकाश बमको रिपोर्ट। काठमाडौँ उपत्यकाको धेरै समस्यामध्ये एक समस्या हो सवारी साधनको पार्किङ। पार्किङको समस्याले सबैलाई हैरान बनाएको छ। उपत्यकामा सवारी साधनको चाप अनुसार व्यवस्थित पार्किङ स्थल नहुँदा ट्राफिक व्यवस्था त अस्तव्यस्त नै बनेको छ। यसले दुर्घटना र अवैध असुली समेत बढेको छ। एक रिपोर्ट। काठमाडौँ उपत्यकाको धेरै समस्या मध्ये एक प्रमुख समस्या हो अव्यवस्थित सवारी साधनको पार्किङ, जसले काठमाडौँ महानगरपालिकालाई कुरूप बनाएको छ। अहिले प्रत्येक सडक पेटी पार्किङ गरिएका मोटरसाइकलले ढाकेको छ। पार्किङको लागि गरे भन्छ तर त्यो गर्न नहुने नि, त्यस्तो रोडमा पार्किङ गरेर त पहिला थिएन नि। बाटो हिँड्न पनि गाह्रो हामीलाई नै हुन्छ, पार्किङ गर्न समस्या पनि हामीलाई नै हुन्छ। सरकार मात्र नभएर हाम्रो देशै के हो भने कहिल्यै पनि उँभो लाग्दैन। हाम्रो समाजै त्यस्तो छ पहिल्यैदेखिबाट। हाम्रो विडम्बना नै यही। मैतीदेवी मन्दिर, बागबजार यी ठाउँ त एक उदाहरण मात्र हुन्। यस्तो त काठमाडौँ उपत्यकामा धेरै स्थान छन्। पैदल यात्रीका लागि फुटपाथ नै नभएका कमलादी स्थित प्रज्ञा भवन पूर्व र पश्चिमपट्टिका सडकमा कार र मोटरसाइकल पार्किङ गर्न महानगरले नै स्वीकृति दिएको छ। अस्पताल आसपासका सडकलाई समेत पार्किङ स्थल तोकिदिँदा बिरामीलाई मात्र होइन, एम्बुलेन्स र अन्य आपतकालीन सवारी साधन समेत आउजाउ गर्न समस्या हुने गरेको छ। महानगरपालिकाले स्वीकृति दिएको ठाउँमा चर्को शुल्क असुल्ने गरिएको छ, तर पार्किङलाई व्यवस्थित भने बनाइएको छैन। 5 मिनट 15 रुपियाँ लिनु के हुन्छ त? कति छ त? यो राजस्वमा गइरहेको छ त? छ कि छैन? राजस्व तिर्नु गर्दा के हो त? यो हामीले जनताले त दिएको हो नि त। तर यो दुरुपयोग भएर सदुपयोग भइरहेछ। यसको छानबिनै छैन। ऊ आफै गर्न सक्दैन। आफै गर्न नसकेपछि अरूले कसरी भन्ने त? त्यस कारणले यो लापरवाही हो, यो भ्रष्टाचार हो। जनताप्रति जवाबदेही त विहीन भएको हो। 1 घन्टा 2 घन्टा 5 घन्टासम्म बस्नुपर्ने अवस्था नै आउँछ। अब यहाँ डेली हामीले 1 महिनासम्म पेसेन्टहरू कुर्नुपर्ने अवस्था नै आउँछ। यस मानेमा त अब हामीले चाहिँ यो यहाँ पार्किङ गर्ने अवस्थाले गर्दाखेरि त यो ट्याक्सी भाडा तिरेर आउनु जस्तै भयो कि हो। काठमाडौँ उपत्यकामा वर्षेनी जसरी बाहिरबाट आउने मानिसको संख्या बढेको छ, ठिक त्यसरी नै सवारी साधनको चाप पनि हरेक वर्ष बढ्ने गर्छ। सवारी साधनको चाप बढे जसरी व्यवस्थित पार्किङ स्थल नबनाउँदा पैदल यात्रीका लागि शास्ति हुने गरेको छ। अहिले काठमाडौँका हरेक सडक पेटीमा अस्तव्यस्त पार्किङ गरिएको छ। यसमा ट्राफिक प्रहरीले नै मान्यता दिएको छ भने महानगरपालिकाले पनि मान्यता दिएको छ। यसले गर्दा यात्रुहरूलाई एकदम समस्यामा पार्ने गरेको छ। सडक बेचेर खाइरहेको यात्रुहरू बताउँछन् यसतर्फ सरकारको ध्यान जान सकेको छैन। प्राइम टाइम टेलिभिजनका लागि क्यामेरामा अनिस अधिकारीका साथमा सावित्री जोशी, काठमाडौँ। काठमाडौँ उपत्यकामा सवारी साधन पार्किङ व्यवस्थित हुन सकेको छैन। सरकारवाला निकायको कमजोरीका कारण यस्ता व्यस्त सहरको सडक र पार्किङमा सर्वसाधारणलाई समस्या छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणसँग प्रतिक्रिया लिएका छौँ। के भन्छन् त उनीहरू, हेरौँ आजको आम विचारमा। उसको दायित्व र जिम्मेवारी हो नि। आफ्नो कार्यकालमा कस्तो बनाउने भन्ने सिस्टम छ नि, जिरो हो। यो चरम लापरवाही, चरम भ्रष्टाचार पनि हो। यो दलालको खेल खेलिदिएको हुन् यिनीहरू, आफै पनि हुन्। त्यस कारण उसले पब्लिकप्रति सरोकार राखेन। पब्लिक यतिखेर मात्र आवश्यक पर्छ, भोटको लागि मात्र। अहिले ऊ चियापान के गरेर भोटको मात्र के 5 वर्षको निमित्त जसरी पनि जितौँ, अनि जितेपछि यसै गरौँ। जनताले शास्ति भोग्नु त पर्ने हो। नगरपालिकाले चाहिँ एकदम तपाईँको लगभग अब म त यहाँ दिनमा लगभग 4-5 घन्टा जस्तो बस्छु। जहिले 70-80 रुपियाँ बुझाउनुपर्छ। 70-80 रुपियाँ 100 रुपियाँ भने त दिनभरिको मान्छेको कमाइ हो होइन। त्यो चाहिँ अब सरकारले चाहिँ अब ध्यान आकर्षण भएर सरकारले चाहिँ केही सम्बन्धित ठाउँमा चाहिँ यो कुरा पुगेर चाहिँ यो परिमार्जित भइदिए चाहिँ हामीलाई पनि एकदम खुसी हुन्थ्यो।
अब हामी पनि एकदम धेरै मारमा छौँ। दैनिक 5-7 घन्टा जहिले पनि आउनुपर्छ। बाइक पार्किङको बारेमा चाहिँ कुरा गर्नु पर्दाखेरि होइन, मेरो पनि काम कहिलेका यतातिर चाहिँ पर्छ है। बाइक पार्किङको शुल्क चाहिँ पर घन्टा चाहिँ अहिले तपाईँको 25 रुपियाँ लिने गरेको छ उहाँहरूले होइन। मलाई लाग्छ अलिकति धेरै नै हो भने जस्तो पनि लाग्छ होइन। यसलाई चाहिँ अलिकति मिलाएर गरिदिन पाए चाहिँ होइन राम्रो होला जस्तो। कमाइजन गरेर अलिक उचित रेट लिइदिएपछि राम्रो हो कि जस्तो लाग्छ। शुल्क त अब खास गरी त उनीहरूले त अब त्यो अनुसारले अब लिनु त पर्ने हो। खै अब यिनीहरूले मन लाग्दैछ, अब खै के भन्नु अब। त्यो त अब यो महानगरपालिकाले हेर्नुपर्ने हो होइन। यो चाहिँ तपाईँको दलालहरूको हातमा परेको हुनाले अब सर्वसाधारणले यसरी नै सताइरहेको छ। नेपाल परिवार दलको काठमाडौँ जिल्ला अधिवेशन तथा बागमती प्रदेशको अधिवेशन सम्पन्न भएको छ। आज काठमाडौँमा प्रदेश र जिल्ला दुवैको अधिवेशन सम्पन्न भएको हो। त्यस्तै अन्य विभिन्न भातृ संगठनको पनि अधिवेशन सम्पन्न भएको छ। अधिवेशनले बागमती प्रदेशमा गणेश कुमार श्रेष्ठको अध्यक्षतामा 101 सदस्यीय समिति गठन गरेको छ। त्यसैगरी काठमाडौँ जिल्लामा राजेश कुमार विष्टको अध्यक्षतामा 101 सदस्यीय समिति गठन भएको छ। अधिवेशनमा प्रमुख अतिथिको भूमिकामा रहेका परिवार दलका अध्यक्ष एकनाथ ढकालले पार्टीलाई एक बनाउन सबै एकजुट भएर लाग्नुपर्नेमा जोड दिएका थिए। त्यस्तै उनले परिवार दल देशको विकास र समृद्धिका लागि अगाडि बढ्ने बताएका छन्। नैतिक मूल्य मान्यता देशप्रतिको एउटा अठोट हामी कहाँ छ भने हामी यो चुनावमा हुने हरेक किसिमका षड्यन्त्रहरूलाई असफल बनाएर अनि हामी अगाडि बढ्न सक्छौँ। त्यस कारणले गर्दाखेरिमा हामी एउटा आकारमा अहिले सानो भए पनि विचारमा एउटा वादमा नेपाल परिवार दल देशको नै सबभन्दा ठुलो पार्टी हो। अधिवेशनमा दर्जनौं व्यक्ति पार्टी प्रवेश गरेका थिए। उनीहरूलाई स्वागत गर्दै अध्यक्ष ढकालले बधाई दिए। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारले स्वचालित मूल्य प्रणालीको नाममा गरेको पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर उपभोक्ताको ढाड सेक्ने काम गरेको छ। उपभोक्ताको दैनिक जीवनयापनलाई नै मर्कामा पार्ने गरी गरिएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता नभए दबावमूलक आन्दोलन थाल्ने विद्यार्थी संगठनहरूले चेतावनी दिएका छन्। एक रिपोर्ट। घाटामा गएको र स्वचालित मूल्य प्रणालीको नाममा कच्चा तेलको मूल्य बढेको भन्दै नेपाल आयल निगमले सबै पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दा उपभोक्ताको दैनिक जीवनयापनमै समस्या परेको छ। साह्रै गाह्रो भएको छ क्या, एकदमै क्या धेरै नै। यो अब अस्ति नै एकचोटि त पेट्रोल कम गर्ने भनेर हिँड्ने पनि थियो। पेट्रोल मात्र बढिरहेको छ, नुक्सान त नुक्सानै छ। गाह्रो भएको छ, गाह्रो त गाह्रो छ सर। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले ढुवानी भाडासँगै दैनिक अत्यावश्यकीय वस्तुहरूको मूल्य बढ्न गई सबै क्षेत्र प्रभावित बन्नेछ र त्यसले उपभोक्ताको भान्सासँगै सबै क्षेत्र महँगो बन्नेछ र उपभोक्ता मर्कामा परेका छन्। इन्धनको मूल्य वृद्धि भनेको सम्पूर्ण उपभोग्य सामानहरूको मूल्य वृद्धि नै हो कि त्यसले ट्रान्सपोर्टेसनको चाहिँ चार्ज बढाउँछ। त्यसले गर्दा बाहिरबाट ढुवानी भएर आउने सामानहरूको कस्ट स्वतः बढ्ने नै भइहाल्यो। त्यसले चाहिँ जनजीवनमा चाहिँ एकदमै असर चाहिँ पुर्याइराखेको छ। वैज्ञानिक विधि पद्धतिको नाममा गरिएको अनावश्यक मूल्य वृद्धि तत्काल फिर्ता हुनुपर्ने र अनावश्यक कर उठाएर जनताको ढाड सेक्ने गरी गरिएको सरकारी रवैयाको अन्त्य हुनुपर्ने उपभोक्ता अधिकार कर्मीहरूको भनाइ छ। यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदाखेरि समग्र आपूर्ति व्यवस्था सप्लाई चेनमा नै असर पर्ने भएकोले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विकल्प नसोचिकन पटक पटक अन्तर्राष्ट्रिय बजारको बाहना र नेपाल आयल नियमको घाटाको बाहना बनाएर सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिरहेको छ। त्यसले समग्र आपूर्तिमा असर गर्छ र ढुवानी भाडा बढ्ने बित्तिकै दाल चामल तरकारी जस्ता दैनिक अत्यावश्यक वस्तुको समेत मूल्य वृद्धि हुने, ढुवानी भाडाहरू बढ्ने जुन प्रक्रिया छ त्यो प्रक्रिया रोक्नको निमित्त पनि जुन किसिमको एउटा विकल्प रोज्नुपर्ने थियो। यता विद्यार्थी संगठनका नेताहरूले अनावश्यक रूपमा गरिएको मूल्यवृद्धि फिर्ता नभई सशक्त आन्दोलन थाल्ने चेतावनी दिएका छन्। हाम्रा दैनिक उपभोग्य सामग्रीदेखि लिएर दैनिक जनजीवनलाई प्रभावित गर्ने गरी जसरी समस्या सृजना गर्न खोजिएको छ, यो मूल्यवृद्धि नियमित रूपमा गर्ने र अस्वाभाविक गर्ने कुराले यसलाई चाहिँ निर्णय फिर्ता गराउने तहमा हामी पुर्याउन सक्छौँ भन्ने आत्मविश्वासका साथ अगाडि जान्छौँ र गर्छौँ पनि।
फिर्ता गराउने गरेको हाम्रो आन्दोलनका कार्यक्रमहरू हुन्छन् र सङ्घर्ष गर्छौँ। सरकारले पछिल्लो समय पेट्रोल, डिजेल, मट्टीतेलको मूल्यमा प्रति लिटर 3-3 रुपैयाँ, हवाई इन्धनमा 10 रुपैयाँ र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 50 रुपैयाँ वृद्धि गरेको छ। जनताको पक्षमा काम गर्छु भन्ने सरकारले पटक पटक मूल्य वृद्धि जनताकै थाप्लोमा थोपरिदिँदा जनताको कसरी हित होला त? पेट्रोलियम पदार्थको मूल्य वृद्धि भनेको बजारका सम्पूर्ण उपभोग्य सामानहरूको मूल्य वृद्धि हो। यो तर्फ सरकारले ध्यान दिएर उपभोक्तालाई साँच्चै राहत दिनुपर्छ, मूल्य वृद्धि गर्नुभन्दा अगाडि सोच्नुपर्ने देखिन्छ। क्यामेरामा राधिका श्रेष्ठका साथ हरिशरण न्यौपाने, काठमाडौँ। शुभ कार्यका लागि आवश्यक सामग्रीहरूको 2 दिने विवाह उत्सव प्रदर्शनी काठमाडौँमा सम्पन्न भएको छ। प्रदर्शनीमा अवलोकनकर्ताको उल्लेख्य सहभागिता रहेको छ। एक रिपोर्ट। वेलकम इभेन्ट म्यानेजमेन्टको आयोजनामा वेलकम ग्रुपको मुख्य कार्यालय पुरानो बानेश्वर काठमाडौँमा शुभ कार्यका लागि आवश्यक सामग्रीहरूको 2 दिने विवाह उत्सव प्रदर्शनी सम्पन्न भएको छ। न्वारन, पास्नी, शुभ विवाह लगायत शुभ कार्यका लागि आवश्यक पर्ने चाँदीको थाल, कचौरा, 84 व्यञ्जनका सामग्रीहरू, छाता, झल्लर, डालो, धनुषबाण, डोली लगायतका सामग्री प्रदर्शनीमा राखिएका हुन्। उपभोक्तालाई एकै स्थानबाट सबै सेवा दिने उद्देश्यले विवाहका लागि मण्डप, पार्टी स्थल, सजावटदेखि फोटो भिडियोका लागि नेपाली परम्परा शैलीको जग्गे, शाही पाटाका सामान, बेहुला तथा बेहुलीको श्रृङ्गार, क्याटरिङ, विभिन्न बाजा लगायतका सामान प्रदर्शनीमा राखिएका छन्। हाम्रो स्पेसलाइजिङ चाहिँ वेडिङमा हो भने वेडिङ लगायत हामी व्रतमनको कार्यक्रमहरू पनि गर्छौँ, एनिभर्सरीहरू पनि गर्छौँ, पास्नीको प्रोग्रामहरू पनि गर्छौँ। त्यसमा पास्नीको प्रोग्राममा जस्तो बच्चालाई 84 व्यञ्जन बनाएर खुवाइन्छ, त्यो 84 व्यञ्जनको सेटहरू पनि हामीसँग रेन्टलमा छ। अहिलेको युगअनुसार सिल्भर ट्रेहरूमा साइपाटाहरू लाने चलन छ, स्वयम्वरको निम्ताहरू बनाएर लाने चलन छ। त्यो सिल्भर ट्रेहरू पनि हामी प्रोभाइड गर्छौँ। प्रदर्शनीमा सहभागीले एकै स्थानबाट सेवा पाउने कार्यले आफूहरूलाई थप उत्साहित बनाएको प्रतिक्रिया दिएका छन्। आज भोलि हामी सबैजना एकदमै व्यस्त छौँ। यस्तो इभेन्टहरूको लागि चाहिँ टाइम म्यानेज गर्न एकदमै गाह्रो भइरहेको हुन्छ र अब यो वान स्टपमा हामीले सबै कुराहरू यहीँ पाउने रहेछौँ। यसले गर्दाखेरि चाहिँ हाम्रो इभेन्ट चाहिँ अझ बढी रमाइलो हुने जस्तो मलाई लागिरहेको छ। प्रदर्शनी 1600 जनाले अवलोकन गरेको आयोजकले जानकारी दिएको छ। क्यामेरामा अमृत भट्टका साथ हरिशरण न्यौपाने, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वका प्रमुख अर्थतन्त्रका नेताहरू इटलीमा भेला हुँदा जलवायु परिवर्तन र कोभिड-19 को एजेन्डामा केन्द्रित भएका छन्। विश्वका नेताहरू बीच कोरोना महामारी सुरु भएपछिको पहिलो आम्ने सामने भेट भएको हो। यद्यपि चीनका सी जिनपिङ र रुसका भ्लादिमिर पुटिन शिखर सम्मेलनको लागि रोममा हुने छैनन्। यसको सट्टा भिडियो लिङ्क मार्फत देखा पर्नेछन्। 19 देश र युरोपेली सङ्घ मिलेर बनेको यो समूहले विश्वको उत्सर्जनको 80% हिस्सा ओगट्ने अनुमान गरिएको छ। 2 दिने शिखर सम्मेलनको अगाडि बोल्दै बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले कार्बन उत्सर्जन नियन्त्रणको काम गर्न नसके विश्व सभ्यता नै पछाडि पर्ने चेतावनी दिएका छन्। जोन्सनले शिखर सम्मेलनको क्रममा कोरोना भाइरस खोपको असमानतालाई पनि छुने अपेक्षा गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले देशहरूलाई ऊर्जा उत्पादन बढाउन र भविष्यका महामारीहरू रोक्नका लागि योजनाको बारेमा छलफल गर्नुपर्नेमा जोड दिएका छन्। सम्मेलनमा सहभागी हुन पुगेका विश्व नेताहरू बीच छुट्टा छुट्टै छलफल भइरहेको छ। सुडानमा सैनिक विद्रोहको विरुद्धमा राष्ट्रव्यापी प्रदर्शनका लागि सुडानीहरू तयार भएका छन्। विद्रोह विरोधी प्रदर्शनकारीहरूले सेनाको शक्ति कब्जाको विरुद्ध निकै ठूलो मार्च गर्ने योजना बनाएका छन्। सुडानमा हजारौंको विरोधी प्रदर्शनकारीहरू अक्टोबर 30 मिलियन प्रदर्शनमा नागरिक नेतृत्वको सरकारको पुनर्स्थापनाको माग गर्न सडकमा उत्रिएका हुन्। प्रदर्शनकारीहरूले प्रजातन्त्रको बाटोमा फर्कन आह्वान गर्दै बन्दीहरूलाई रिहा गर्न माग गरेका छन्। यस हप्ता पहिले नै जनरल अब्देल फताह अल बुरहानले प्रधानमन्त्री अब्दुल्लाह हमडोकको मन्त्री परिषदलाई सोमबार हटाउने विरुद्ध विरोध गरेका छन्। कम्तीमा 11 जना सुरक्षा बलहरू र धेरै प्रजातन्त्र समर्थक कार्यकर्ताहरूलाई हिरासतमा लिएर मारिएपछि सैन्य सरकारका विपक्षीहरूलाई पूर्ण रूपमा
क्रैकडाउन र थप रक्तपातको डर भएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरी आज नेपाल आइपुगेका छन्। अखिल नेपाल फुटबल संघ एन्फासँग सम्झौता नवीकरण गरेपछि प्रशिक्षक अल मुताइरी नेपाल आएका हुन्। एन्फाले प्रशिक्षक अल मुताइरी आज राति 7:30 बजे नेपाल आइपुगेको जानकारी दिएको छ। अल मुताइरीले एन्फासँग 2 वर्षको सम्झौता नवीकरण गरेका थिए। उनले सम्झौता 1 वर्ष बाँकी रहँदै नवीकरण गरेका हुन्। अब्दुल्लाहले एन्फासँगको सम्झौता 1 वर्ष बाँकी हुँदै साफ च्याम्पियनसिप पछि नेपाल नफर्कने निधो गरेका थिए। उनले आफूलाई केही सञ्चार माध्यमले नराम्रो गर्न खोजेको भन्दै आक्रोश पोखेका थिए। तर पछि कतार फुटबल संघको सुझाव र एन्फा अध्यक्षको आग्रहमा उनी 2 वर्षको नयाँ सम्झौताका साथ नेपाल आउने निधो गरेका हुन्। अल मुताइरी नेपाली फुटबलको मुख्य प्रशिक्षक बनेपछि नेपालको खेल्ने शैलीमा धेरै परिवर्तन भएको छ। अब अल मुताइरीले आसन्न ए डिभिजन लिगबाट पनि सम्भावित नयाँ खेलाडीलाई अवलोकन गर्नेछन्। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधान न्यायाधीशको राजीनामा प्रकरण पेचिलो बन्दै बारको आन्दोलनबारे कानून वैध बेच्ने विवाद, अदालत भित्रैबाट समाधान खोज्न शीर्ष नेताहरूको आग्रह। एमालेको 10औं महाधिवेशनमा अध्यक्षका लागि ओली निर्विरोधको सम्भावना। 10 बुँदे कार्यान्वयन नभएपछि रावल नेतृत्वको दाबी गर्ने पक्षमा आफ्नै समूहबाट असहयोग। आफ्नो चुनावी क्षेत्रलाई सुरक्षित बनाउन कांग्रेससँग गठबन्धन गर्ने प्रचण्डको चाहना। चितवनमा माओवादीसँग सहकार्य नगर्न देउबालाई दबाव, बादललाई उचाल्दै ओली। काठमाडौँ उपत्यकामा सवारी साधन पार्किङ अस्त-व्यस्त, सडक नै ओगटेर गाडी राखिँदा सम्बन्धित निकाय मौन, जथाभावी असुल्ने शुल्कले सर्वसाधारण आक्रोशित। स्वचालित मूल्य प्रणालीको नाममा पेट्रोलियम पदार्थको मूल्य वृद्धिले नागरिकको ढाड सेकियो। तत्काल फिर्ता नभए आन्दोलन थाल्ने विद्यार्थी संगठनको चेतावनी। विश्वका प्रमुख अर्थतन्त्रका नेताहरू इटलीमा भेला हुँदा जलवायु परिवर्तन र कोभिड-19 को एजेन्डामा केन्द्रित। विभिन्न देशका नेताहरू भेटवार्तामा व्यस्त। र नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अल मुताइरी नेपाल आइपुगे। एन्फासँग 2 वर्षको सम्झौता नवीकरण। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला हेर्न सक्नुहुन्छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।